पर्सामा 2वटा मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। गठबन्धनको बैठकमा भारत भ्रमणको एजेन्डा माग्दा प्रधानमन्त्री मौन बसे। T20 अन्तर्राष्ट्रियमा दिपेन्द्रको चौथो अर्धशतक। स्थानीय तह निर्वाचनमा 200 पालिकामा जित्छौं भन्दै वर्षमान पुनको भनाई। नेपालले PNG-लाई दियो 204 रनको लक्ष्य। नेपालमा नयाँ शीत युद्धको छाया मडारियो भन्दै बाबुराम भट्टराईको भनाई। स्थानीय चुनावमा तालमेल गर्ने सहमति, शक्ति आकलन गर्नका लागि तिनै तहमा संयन्त्र बनाइने। धोबी खोलामा फोहोरमाथि नवजात शिशुको शव भेटियो। गठबन्धनलाई एकताबद्ध बनाएर लैजान्छु भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 35 मिटर घटाएर तोकियो फेवातालको मापदण्ड। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा 4 मन्त्री सहभागी हुने। प्रचण्डले भने माओवादीले सङ्कट मोचन गर्छ। तेजाब र यौन हिंसा विरुद्ध अध्यादेश ल्याउने सरकारको निर्णय। सुनको मूल्यमा सामान्य वृद्धि। 4000 सैन्य जवानका लागि खुल्यो भर्ती। ग्यास उद्योगहरूले रोके ग्यास बिक्री। आयोगले चैत मसान्तमा मतदाता शिक्षा थाल्ने, अझै भएन मतपत्रको डिजाइन। परिसमा मानन्दर भन्छन् मेरो नामले धेरै व्यक्तिहरूलाई पोल्यो। नेपाल श्रीलङ्का जस्तो डामाडोल भएको छैन, हुँदैन पनि भन्दै प्रचण्डको भनाई। कलाकारहरूलाई चुनावी चटारो, पार्टीका झण्डा बोकेर गाउँ गाउँमा। युट्युबबाट मेरो हजुर 4 को प्रचार सामग्री हटाइयो। अनमोल केसी ठुलो समस्यामा। पल शाहलाई थनामा राख्न लिएका प्रमाण उच्च अदालतले माग्यो। पल शाह सम्बन्धी खुसीको खबर। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। दर्शक महानुभाव, पहिलो समाचार, स्थानीय चुनावमा तालमेल गर्ने सहमति र शक्ति आकलन गर्न तिनै तहमा संयन्त्र बनाइने प्रसङ्गबाट। सत्तारूढ 5 दल स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सहमति भएको छ। त्यसका लागि हरेक पालिकाका दलहरूको शक्ति आकलन गर्न प्रदेश, जिल्ला र पालिका स्तरमा संयन्त्र बनाउने निर्णय भएको छ। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले स्थानीय आवश्यकताका अनुसार गठबन्धनमा रहेका अन्य दलहरूसँग गठबन्धन गर्न निर्णय गरेपछि सत्तारूढ 5 दलको बैठक पहिलो पटक बिहीबार बसेको थियो। बालुवाटारमा बसेको बैठकको सुरुमै प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले मिलेर चुनावमा जाने प्रस्ताव समेत राखेका थिए। सत्तारूढ दलका अरू नेताहरूले पनि त्यसमा सहमत भएपछि चुनावमा तालमेल गर्ने निर्णय भएको छ। बैठकपछि कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार तालमेलका लागि प्रदेश स्तरीय र जिल्ला स्तरीय र साथमा पालिका स्तरीय समिति बनाउने सहमति भएको छ। त्यो समितिले 22 गते भित्र प्रदेश, जिल्ला र स्थानीय तहमा 5 दलको अवस्था कस्तो छ भनेर प्रतिवेदन दिन्छ। कार्कीले भनेका छन् त्यही प्रतिवेदनका आधारमा थप निर्णय गर्छौं भन्दै बताइएको छ। राष्ट्रिय सभा चुनावमा भएको जस्तै तालमेल स्थानीय तहमा पनि हुने जानकारी दिएको छ। उनले भनेका छन् 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर स्थानीय निर्वाचनको सामना गर्छ भन्दै बताइएको छ। सरकारले यौन हिंसा र तेजाब आक्रमण विरुद्ध 2 अध्यादेश ल्याउने भएको छ। मन्त्री परिषद बैठकले यौन हिंसा र एसिड आक्रमण गर्नेहरूलाई कडा कारबाही गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकारले सिफारिस गरेपछि यी अध्यादेश राष्ट्रपतिबाट जारी हुनेछन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका यी 2 अध्यादेश केही समय अघि निष्क्रिय भएका थिए। अध्यादेश निष्क्रिय भएपछि यौन हिंसामा परेका र तेजाब आक्रमणमा परेका पीडितले न्यायबाट पाउनबाट वञ्चित भएका थिए। त्यसकारण तेजाब र यौन हिंसा विरुद्ध अध्यादेश ल्याउने सरकारले निर्णय गरेको छ। नेपाल आयल निगमले कमिसन कटौती गरेको विरोधमा ग्यास उद्योगहरूले आजबाट विक्रेताहरूलाई ग्यास बिक्री वितरण बन्द गरेका छन्। कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ र नेपाल एलपी ग्यास उद्योग संघले संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिको आह्वानमा पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार आजबाट एलपी ग्यास उद्योगहरूले विक्रेताहरूलाई बिक्री वितरण बन्द गरेका छन्। कमिसन कटौतीको निर्णय नसच्याए चैत 20 गतेदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने
चेतावनी उनीहरूले दिएका छन्। निगमले पेट्रोलियम विक्रेताहरूलाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन 2078 फागुन 19 गते बन्द गरेको थियो भने उक्त कमिसन पाउनुपर्ने र 2077 मङ्सिर 18 गतेबाट स्थगन गरिएको प्राविधिक नोक्सानीका सम्बन्धमा गुणस्तर तथा नापतौल विभागका महानिर्देशक नेतृत्वको अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने मुख्य भाग राखेर उनीहरूले चैत 5 गतेदेखि आन्दोलन जारी राखेका हुन्। पूर्व घोषित आन्दोलनको कार्यक्रम अनुसार चैत 6 गतेबाट सबै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट पिडिओ खरिद रोकेका थिए। यस्तै एलपी ग्यास उद्योगहरूले चैत 14 गतेदेखि सबै नाकाहरूबाट भन्सार छुटाउने काम समेत रोकेका थिए। यानि कि ग्यास उद्योगहरूले ग्यास बिक्री रोक्का गरेका छन्। अभिनेत्री करिश्मा मानन्दरले आफ्नो न्वारानको नाम थाहा पाएपछि सबैलाई बोल्न थालेको बताएकी छन्। एक राजनीतिक कार्यक्रममा आफ्नो न्वारानको नाम भन्दा ट्रोल भएकी करिश्माले सामाजिक सञ्जालमा फेसबुक मार्फत यस्तो बताएकी हुन्। भर्खरै नेपाल कम्युनिस्ट पार्टी एमाले प्रवेश गरेकी करिश्माले फेसबुकमा आफ्नो र एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्दै क्याप्सनमा आफ्नो नाम थाहा पाएर धेरैलाई पोलेको बताएकी हुन्। उनले लेखेकी छन्, सूर्यकुमारी मेरो न्वारानको नाम थाहा पाउँदा धेरैलाई पोलेको छ, भिटामिन डी प्राप्त भयो होला, राम्रो भयो भन्दै करिश्मा मानन्दरले बताएकी हुन्। केही दिन अघि कार्यक्रममा आफ्नै न्वारानको नाम पनि सूर्यकुमारी हो भन्ने पछि करिश्मा ट्रोलको शिकार बन्न पुगेकी थिइन्। चुनावको मिति नजिकै गर्दा एमालेमा प्रवेश गरेकी करिश्माले मिश्रित प्रतिक्रिया समेत पाइरहेकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको आर्थिक अवस्था श्रीलङ्काको जस्तो डामाडोल नभएको बताएका छन्। उनले श्रीलङ्काको जस्तो कागज किन्न नसक्ने अवस्थामा नेपालको अर्थतन्त्र पुगिन नसकेको बताएका हुन्। रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्रचण्डले नेपाल श्रीलङ्काको जस्तै सङ्कटमा रहेको भनी गरिएका टिप्पणीहरूप्रति असहमति जनाएका हुन्। उनले नेपालमा आफ्नै खाले समस्या रहेको भन्दै श्रीलङ्काले जस्तो डरलाग्दो स्थिति नरहेको बताएका छन्। उनले भनेका छन्, मेरो अध्ययनमा नेपाल श्रीलङ्काको स्थितिमा पुगिसकेको छैन, सम्हाल्न सकिने ठाउँमै छ। म अर्थविदहरूसँग छलफल गरिराखेको छु। अहिलेको समस्या समाधानका लागि गम्भीर पहल नभए अप्ठ्यारो स्थिति आउन सक्ने उनको चेतावनी थियो। प्रचण्डले भनेका छन्, भोलि अप्ठ्यारो स्थिति आउन सक्छ, तर अहिलेको समस्या समाधानका लागि पहल सुरु भइसकेको छ। गठबन्धनको नेताको हैसियतले भन्नुपर्दा यो स्थितिलाई हामी सम्हाल्नेछौँ। नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्न लागेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आवश्यक पहल नगरेको भन्दै सत्ता गठबन्धनमै उनको विकल्प खोज्नुपर्ने आवाज समेत उठिरहेको छ। फिल्म प्रदर्शनको मिति नजिकै गर्दा एमेर हजुर 4 को प्रचार सामग्री बुढा सुब्बा युट्युब च्यानलबाट उडेको छ। उक्त च्यानलबाट फिल्मको ट्रेलर र गीत हटेको पाइएको छ भने फिल्मकी निर्देशक झरना थापाले प्रदर्शन मिति भने नसर्ने जानकारी दिएकी छिन्। हामी यति अगाडि बढिसक्यौं, अब पछि हट्दैनौं, उनले हामीसँग भनेकी छन्। उनका अनुसार आज पनि एउटा गीत सार्वजनिक गर्ने तयारी थियो। आज पनि फिल्मको रोमान्टिक गीत सार्वजनिक गर्न लागेका थियौं, तर अब के हुन्छ थाहा छैन। यति चलेको च्यानलबाट पनि ह्याक हुँदा म छक्क परिरहेको छु भन्दै उनले भनेकी छन्। फिल्मको सम्पूर्ण प्रचार सामग्री नै युट्युबबाट उडेपछि तनावमा परेको बताएकी छन्। फिल्मको सामग्री रिकभर हुन्छ कि हुँदैन थाहा छैन, केही समयपछि बुढा सुब्बाले जानकारी दिने बताएको छ भन्दै उनले भनेकी थिइन्। त्यस लगत्तै बुढा सुब्बाले जानकारी दिएको छ, च्यानल रिकभर भइसकेको र इमेल हजुर 4 का सबै सामग्रीहरू पनि रिकभर भइसकेको जानकारी समेत आइसकेको छ। अनमोल केसी र केजीएफ च्याप्टर 2 सँगै भिड्ने भएका छन्। यसमा अनमोल केसी ठूलो समस्यामा पर्न सक्ने देखिएको छ। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाहलाई थुनामा पठाउने आदेश गर्दा लिएका प्रमाण उच्च अदालत पोखराले माग गरेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै न्यायाधीश रमेश प्रसाद राजभण्डारीको एकल इजलासले जिल्ला अदालत तनहुसँग शाहलाई थुनामा पठाउने आदेशको गर्दाको प्रमाण लिएका कागजात प्रमाणित प्रतिलिपि माग गरेको हो। पल शाह गत चैत्र 10 गतेदेखि पूर्वपक्षको लागि थुनामा छन् भने तनहुँ जिल्ला अदालतले उनलाई थुनामा राख्न आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशी भने 1 लाख धरोटीमा छुटिसकेका छन्। नायक पल शाहका वकिलको भनाइ अनुसार नायक पल शाह पनि अब धरोटीमा छिटै छुट्न सक्ने बताइसकेका छन्। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जानु अघिल्लो दिन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको छ। चुनावी तालमेल बारेमा छलफल बोलाएको बैठकमा सत्तारूढ दलका नेताहरूले भारत भ्रमणको एजेन्डा बारेमा चासो राखेका थिए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले एजेन्डा राखेर सुझाव दिन आग्रह समेत गरेका थिए। तर पटक पटक एजेन्डा बारेमा सोध्दा पनि नेपाली कांग्रेसका सभापति समेत रहेका
प्रधानमन्त्री शेरबहादुर देउबा भनी मौन बसेको एक नेताले जानकारी दिनुभएको छ। त्यसपछि सत्तारूढ दलका नेताहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नेपाली भूभाग बारेमा नेपालको मत राख्न सुझाएका छन्। प्रबन्ध समूह डिजिपी को प्रतिवेदन बुझ्नुपर्ने, महाकालीमा भइरहेको अतिक्रमण रोक्नुपर्ने लगायतका समस्या बारेमा पनि भारतीय पक्षसँग संवाद गर्न नेताहरूले सुझाव दिएका छन्। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दलहरूले दुई देशको सम्बन्धलाई कसरी सुदृढ बनाउने भनेर सुझाव दिएको समेत बताएका छन्। नेपाल र भारत सरकार बीच र सरकारको बीचमा मात्र नभई जनस्तरमा पनि सम्बन्ध रहेको भन्दै उनले भनेका छन्, त्यसलाई प्रगाढ बनाउने र हाम्रो बीचमा देखिएका समस्याहरूलाई उच्च स्तरको राजनीतिक र कूटनीतिक माध्यमबाट हल गरेर दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउन यो भ्रमण सफल हुनेछ भन्ने विश्वास लिएका छौं भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले 200 पालिका प्रमुखमा जित हासिल गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूले आफूहरू पहिलो हुने दावी समेत गरेका छन्। गठबन्धन भएमा एमाले 160 पालिका जित्ने उहाँहरूकै अध्ययन रिपोर्ट छ। बाहिर 70% जित्छौं भनेर हल्ला गरिरहनु भएको छ भन्दै उनले भनेका छन्। एक्लै हामी 200 पालिका जित्छौं, वाम पार्टीमा हामी पहिलो हुन्छौं भन्दै उनले भनेका छन्। स्थानीय तह निर्वाचनमा 2074 सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दावी छ। हामी आफ्नै शक्तिमा भर पर्छौं, हामीले सबै वडाको विश्लेषण गरेका छौं, खाली गठबन्धन गरेर जित्नेमा मात्रै भर परेका छैनौं भन्दै उनले भनेका छन्। दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरेपछि त्रिकोणात्मक T20 श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले पपुवा न्युगिनी PNGलाई 204 रनको लक्ष्य दिएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको छ भने T20 अन्तर्राष्ट्रियमा नेपालको यो 6औं ठूलो स्कोर हो भन्दै बताइएको छ। बिहिबारको खेलमा 4थो नम्बरमा ब्याटिङ गरेका दिपेन्द्रले 33 बल खेल्दै 3 चौका र 4 छक्का मद्दतमा सर्वाधिक 66 रन बनाएका थिए। यसै खेलबाट T20 अन्तर्राष्ट्रियमा डेब्यु गरेका आदिल अन्सारीले आक्रामक ब्याटिङ गर्दै 31 रन बनाएका छन् भने उनले 11 बल खेल्दै 1 चौका र 3 छक्का प्रहार गरेका छन्। दिपेन्द्रले 19औं ओभरको अन्तिम बलमा आउट हुनु अघि 4 ओभरमा 4 बलमा आदिल अन्सारीसँग मिलेर 76 रनको साझेदारी गरेका थिए। नेपालले अन्तिम 3 ओभरमा मात्रै 60 रन जोडिसकेको थियो। विशेष गरी नेपालले PNGलाई 204 रनको लक्ष्य दिएको छ। धोबी खोला करिडोरमा एक नवजात शिशुको शव फेला परेको छ। धोबी खोलाको सेतो पुल नजिकै फोहोर फाल्ने ठाउँमा फोहोरसँगै शव भेटिएको बताइएको छ। रातो पछ्यौरीले छोपिएको अवस्थामा फोहोरको डङ्गुरमाथि नवजात शिशुको शव फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले सत्तारूढ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने बताएका छन्। कांग्रेसले गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको भन्दै उनले सानातिना समस्या आए त्यसलाई मिलाउने काम दलहरूकै भएको बताएका छन्। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा शेरबहादुर देउबाले अरू पार्टीहरूको सहयोगमै गठबन्धनको सरकार बनेको बताएका छन्। गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको छ, अझ एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ, गठबन्धन अगाडि बढ्नेछ भन्दै उनले भनेका छन्। सानोतिनो अप्ठ्यारा आउलान् त्यसलाई पनि पुकाउने राजनीतिक नेताहरूको हो, भाग्ने होइन भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लागेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाएको हो। भ्रमणमा प्रधानमन्त्री सहित परराष्ट्र, ऊर्जा, कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार भारत भ्रमणमा जाँदैछन् भने भ्रमणका क्रममा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 100 रुपियाँले वृद्धि भएको हो। आज छापावाला सुनको प्रति तोला मूल्य 98,900 रुपियाँ कायम भएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला मूल्य 98,800 रुपियाँ रहेको थियो। आज तेजाबी सुनको प्रति तोला मूल्य भने 98,400 रहेको छ। आज चाँदीको मूल्यमा पनि 10 रुपियाँले घटेको छ भने बिहिबार चाँदीको प्रति तोला मूल्य 1,350 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदीको प्रति तोला मूल्य 1,360 रुपियाँ रहेको थियो। नेपाली सेनाले एकपटक 4,000 सैनिक जवान भर्ना गर्ने भएको छ। सेनाको भर्ना छनौट निर्देशनालयले खुला तथा समावेशी प्रतिस्पर्धा छनौट गरी दरखास्त आह्वान गरेको हो।
गोर्खामा प्रकाशित सूचना अनुसार खुलातर्फ 2098 जना र बाँकी संख्या समावेशी कोठाहरूको भर्ती हुनेछन् भन्दै बताइएको छ। देशका विभिन्न भर्ना केन्द्रहरूबाट वैशाख 16 गतेसम्म 150 दस्तुर रुपियाँ सहित दरखास्त दिन सकिनेछ। न्यूनतम 8 कक्षा पास गरेका र पुरुषका लागि उचाइमा न्यूनतम 50 फिट 3 इन्च तथा महिलाको लागि न्यूनतम 5 फिट उचाइ हुनुपर्नेछ भन्दै बताइएको छ। 18 वर्ष पुरा भएर 22 वर्ष नागरिकहरूले यो अवसर पाउनेछन्। 5 जेठका लागि परीक्षा तोकिएको छ भन्दै बताइएको छ। यानि कि 4000 सैन्य जवानका लागि भर्ती खुलेको छ। निर्वाचन आयोगले यही चैत मसान्तमा स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा अभियान थाल्ने भएको छ। आयोगहरूका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले कसरी मतदान गर्ने भनी सन्देशमूलक प्रचार चैत मसान्तबाट थाल्ने तयारी भएको जानकारी दिएका छन्। उनका अनुसार यसपटक मतदान शिक्षाका लागि घर दैलो अभियान नगरिने भएको छ भने अडियो र भिडियोको माध्यमबाट मतदान सम्बन्धी सन्देश प्रवाह गरिने उनले बताएका छन्। पहिला भएको चुनावमा घर दैलो अभियान गर्दा अभियन्ताले कामै नगरी तलब भत्ता बुझेको भन्ने गुनासो आएपछि यस्तो अभियान हटाइएको हो भने यसो गर्दा खर्च पनि बच्छ। अहिले त प्रत्येक घरमा शिक्षित व्यक्ति हुन्छन्, त्यसैले समस्या हुँदैन भन्दै उनले भनेका छन्। उनका अनुसार भिडियो र अडियो सामग्री तयार भएपछि रेडियो टेलिभिजन लगायत सञ्चार माध्यमबाट प्रचार गरिनेछ। वैशाख 28 र 29 गते भने मतदान केन्द्रमा कर्मचारी खटाई कसरी भोट दिने भन्ने सिकाउनेछौँ। जानकारी नहुनेले त्यहाँ सिक्छन् भन्दै उनले भनेका छन्। उनले अझै दल दर्ता लगायत प्रक्रिया नसकिएकाले मतपत्रको डिजाइन फाइनल हुन नसकेको जानकारी दिएका छन्। अबको 1-2 दिनमा नमुना मतपत्र छाप्न थाल्छौँ उनले भनेका छन्। कति छाप्ने भन्ने पनि केही दिनमा टुङ्गो लाग्नेछ भन्दै बताइएको छ। यानि कि आयोगले चैत मसान्तमा मतदाता शिक्षा थाल्ने भएको छ भने अझै पनि मतपत्रको डिजाइन सकिएको छैन भन्दै बताएको छ। प्रत्येक चुनावको एजेन्डा बन्दै आएको फेवातालको मापदण्डको विषयलाई पोखरा महानगरपालिकाले टुङ्गाएको छ। 65 मिटर रहेको फेवातालको मापदण्ड घटाएर 30 मिटर कायम गरेर महानगरले स्थानीय तहको चुनावको मुखमा आएर फेवातालको मापदण्ड कति हुने भन्ने दर्शकौंदेखिको विवादलाई अर्को चरणमा प्रवेश गराएको छ। समयमा मापदण्ड तोक्न नसकेर मानहानि मुद्दा खिपिरहेको महानगरले सर्वोच्च अदालतको आदेशात्मक फैसला फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिको निर्देशन र स्वातालको अध्ययन प्रतिवेदनलाई आधार मान्दै फेवातालको मापदण्ड 30 मिटर तोकेको छ। महानगरको 55औं कार्यपालिकाको बैठकले फेवातालसँगै पोखराका सबै तालको मापदण्ड तोकेको हो। बेगनास र रूपा तालको मापदण्ड 55 मिटर कायम गर्ने निर्णय समेत गरेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको बताएका छन्। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले विश्व राजनीतिसँगै परिवर्तित भूराजनीतिका कारण अमेरिका, चीन र भारतका बीच सम्बन्धहरूले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको समेत बताएका छन्। पछिल्लो समयमा जसरी नेपालको छरछिमेकको भूराजनीतिक बदलिँदो छ, विश्व राजनीतिसँगै भूराजनीतिक बदलिँदो छ। उनले भनेका छन्, एउटा नयाँ शीत युद्धको छाया प्रति छाया मडारिँदैछ। नेपाल विश्वका शक्तिशाली देशहरूको चासो बन्दै गएको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्नेमा समेत जोड दिएका छन्। विशेष गरी नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको छ भन्दै बाबुराम भट्टराईले बताउनु भएको छ। दिपेन्द्र सिंह ऐरीले T20 अन्तर्राष्ट्रियमा चौथो अर्धशतक प्रहार गरेका छन्। बिहिबार त्रिवे क्रिकेट मैदानमा कीर्तिपुरमा पपुवा न्युगिनी विरुद्धको खेलमा उनले अर्धशतक पुरा गर्दै समग्रमा T20 अन्तर्राष्ट्रियमा चौथो अर्धशतक बनाएका हुन्। 18औं ओभरको सुरुवाती 3 बलमा लगातार 3 छक्का प्रहार गर्दै दिपेन्द्रले अर्धशतक पुरा गरेका छन्। उनी 33 बलमा 3 चौका र 4 छक्काको मद्दतमा 66 रन बनाएर आउट भएका थिए। वर्षामा 2वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। पोखरिया नगरपालिका 3 स्थित पोखरिया लङ्गडी सडक खण्डमा बिहिबार ना 3 प 1026 र प्रदेश 203004 प 7476 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।